त्यो जुत्ता साटेको के त्यसले साट्न मिल्दैन भनेर भन्दै थियो हैन त्यही पनि साटेको अनि मलाई लिएको के त्यो साटेर अर्को त्यस्तो नर्मल टाइपमा नपाएको भएर त्यो दिएर मलाई लिए के मैले के त अनि त्यसो भए ल त्यस्तै लिदिन्छु रा अनि तँलाई अस्ति रोहितले गिफ्ट दिएको पनि त्यस्तै पेन्सिलवाला होइन त अनि कतिवटा चाहिन्छ तँलाई त्यस्तो जुत्ता अर्को डिजाइनमा तेरो टाउको पाउँछ नि त्यसको कहीँ आइज अनि किन्नु त्यही त भने पस्दैन हौ पस्दैन माया ल राख पकिँदैन भेनाले किनिदिन्छ जस्तो भने त्यस्तै किनिदिन्छ अरे ल यहाँ सुनिस् के भन्दै हुनुहुन्छ साह्रै बिजी भेना भन्दा पनि बिजी सुन्नु न ए मलाई चाहिँ त्यो त्यस्तो हिरोलाई त मलाई थाहा थियो बिर्ग काठमाडौँ लग्ने बित्तिकै पच गरिदिन्छ भनेर हेर्नु छ भनेको मलाई पच त त्यस्तै हो त्यो लगाएको राम्रो लगाएर लगाएको त्यस्तै चाहिन्छ अरे त्यस्तै खोज्न नि त अब कहाँ पाउँछ खोज्ने अब हिँडेन कुरो कुरो ल ल चुइँ चुइँ हिँड्ने हो क्या यहाँ अनि काठमाडौँ सहरमा स्लो भएर हुन्छ त्यो यतातिर हो कि यताभित्र छिर्ने हो होइन छिर्ने चाहिँ कता हो भनेको कि त्यही इन्द्र चोकमै मान्छे धेरै यो ठाउँमा ठ्याक्कै चुकमा हो त्यो भने के हो असली महँगो मान्छे हिँड्ने बाटोमा पसल थापिदिएपछि हिँड्ने चाहिँ कहाँ